हजुरले यो भिडियोको थम्नेल हेर्नु पनि अगाडिपट्टिको थम्नेल हेर्नुभयो होला है। फेसबुकमा जुन एउटा रैजालो भएको थियो, त्यो जुन रैजालो थियो त्यहाँ हजुरले फेसबुकमा रमेश बान्ताव राई भनेर, अब म भिडियोमै आएको छु, तपाईँले प्रत्यक्ष हेरिराख्नु भएको छ है। अब त्यसको बारेमा, जुन रैजालो थियो त्यसको बारेमा के कसो छ कुराकानी, भिडियो हेर्दै जानुहोस् है। भिडियो ल, भिडियो हेर्दै जानुहोस्। ई पब्लिक जोन युट्युब च्यानलमा यहाँलाई स्वागत छ, नमस्कार छ सबैजनाले, फेरि नमस्कार गरेँ। आज चाहिँ कुरो के चाहिँ हो भन्दाखेरि, हाम्रो जुन सरिन दिदीसँगको एउटा जुहारी चलेको थियो फेसबुकमा, त्यो फेसबुकमा लेखेर मात्रै पनि अलिक सम्भव नभएकाले गर्दाखेरि म स्वयं उपस्थित भएको छु यहाँनिर। सरिन दिदीले यो मेरो भिडियो हेर्दै हुनुहुन्छ होला, फ्याफुल्ला दिदी, म हजुरलाई दाजु भन्न सक्दिनँ फेरि पनि, दिदी हजुरलाई फ्याफुल्ला नमस्कार। र मैले फेसबुकमा एउटा स्ट्याटस लेखेको थिएँ, फेसबुकमा लेखेको स्ट्याटस चाहिँ यस्तो छ, हेर्नुहोस् यहाँनिर, हेर्नुहोस् त यो स्ट्याटस। मैले फेसबुकमा लेखेको स्ट्याटस यही थियो है, सरिन दिदीलाई म दाइ भन्न सक्दिनँ भनेर मैले लेखेको है। पहिला सरिन दिदीसँग बेला बेलामा भेट हुन्थ्यो, भेट हुँदाखेरि दिदीले मलाई दाजु भन्नु भन्नुहुन्थ्यो, तर म मान्दिनँ थिएँ, अनि उहाँलाई प्रायले दाजु भन्नुहुँदो रहेछ, तर म चाहिँ दाजु भन्दिनँ भन्ने कुरा व्यक्त गर्दाखेरि हाम्रो सरिन दिदीले यस्तो खालको कमेन्टहरू दिनुभयो, यहाँ हेर्न सक्नुहुन्छ है, हेर्दै हुनुहुन्छ कमेन्ट, यो कमेन्टहरू यस्तो खालको कमेन्टहरू उहाँले दिनुभएको छ है, कमेन्ट उहाँले दिनुभएको छ। सेन्टेन्सको लास्टमा तपाईँले हेर्दै हुनुहुन्छ होला है, लिङ्ग झुन्डेको भरमा मर्द नबन भनेर भन्नुभएको छ, भनेपछि सरिन नानालाई मेरो लिङ्ग झुन्डेकोमा पनि आरिस गर्नुभएको रहेछ भन्ने मैले कुरा बुझेको छु है। नाना आरिस नगर्नुहोस्, यो मान्छेले बनाएर बन्दैन है नाना, यो कुरा क्लियर बुझ्नु पऱ्यो हजुरले। यो कमेन्ट मजाले पढ्नु होला, यो कमेन्ट पक्कै पनि पढिसक्नुभयो होला, कति मान्छेलाई त धेरै चित्त बुझ्यो होला, कति मान्छेलाई चाहिँ अलिक असभ्य पनि लाग्यो होला भन्ने मलाई लागिरहेछ है। यो कमेन्ट कति सभ्य कति असभ्य तपाईँहरू आफै छुट्याउनु होला। हाम्रो वास्तवमै सरिन दिदी नेत्री हो भने यस्तो खालको कमेन्ट लेख्न सुहाउँछ र र अर्को कुरो के चाहिँ हो भन्दाखेरि, यहाँ कमेन्टहरू थुप्रै थुप्रै कमेन्टहरू आए, यी कमेन्टहरू कति पोजिटिभ थिए त कति नेगेटिभ थिए। मान्छेको आफ्नो आफ्नो फलोवर्सहरू हुन्छ, हाम्रो सरिन दिदीको आफ्नो फलोवर्सहरू हुनुहुन्छ, मेरो आफ्नो फलोवर्सहरू छन् है। आफ्नो आफ्नो फलोवर्सले सपोर्ट नगर्ने कुरो त हुँदै हुँदैन, तर कस्तो कुरामा सपोर्ट गर्ने, कस्तो कुरामा चाहिँ साथ दिने भन्ने कुरा त अर्कै कुरा रह्यो, मुख्य कुरा हो भन्नुपर्छ। अनि त्यहाँनिर कमेन्टहरू के आएको छन् भन्दाखेरि, लिङ्ग विभेदको कुराहरू आएको छ, हाम्रो उषाजीले लिङ्ग विभेदको कुरा गर्नुभएको छ। लिङ्ग विभेद त मैले भन्दा पनि हाम्रो सरिन दिदीले गर्नुभएको भन्ने मेरो ठम्याइ हो। यो अर्थमा म भन्दैछु, हाम्रो सरिन दिदी स्त्री भएर पनि आफूले पुरुष भन्नुहुन्छ भने, आफूलाई स्त्री मन नपरेर, आफू स्त्री हुन मन नपरेर पुरुष हुन मन परेर यस्तो खालको अभिव्यक्ति दिनुभएको हो भन्ने मलाई लाग्छ। र उहाँको जुन स्त्रीत्व छ, जुन नारीत्व छ, यसलाई चाहिँ उहाँले लिङ्ग विभेद, आफ्नै लिङ्गले उहाँले विभेद गर्नुभएको भन्ने मेरो विचार हो। र थुप्रै कुराहरू आए, कसैले यहाँ नेगेटिभ तोर्पे भनेर पनि कसैले यहाँनिर कमेन्ट गर्नुभएको छ होइन, तैँले के गरिस् भनेर यहाँ कतिले कमेन्ट हान्नु भएको छ होइन। अनि अर्को भनेको चाहिँ के छ भन्दाखेरि, अब सरिन दिदीले उद्धारको कुरा गर्नुभयो, विदेशमा बसेर उद्धारको कुराहरू गर्नुभयो, मानव उद्धारको कुराहरू छ होइन, वैदिक रोजगारमा डुबेको मान्छेलाई उकास्ने कामहरू आदि इत्यादि गर्नुभएको छ। यो कुरा हामी तपाईँ बुझ्छौँ, थाहा छ, हेरेको छौँ, सामाजिक सञ्जालमा हामीले राम्रै हेरेको छौँ, बुझेको छौँ, यो कुरा वास्तविक कुरा हो। रै पनि उहाँले उद्धार गरेँ भन्दैमा, कोही कसैले उद्धार गरेँ भन्दैमा दाइ भन्नुपर्ने हुन्छ भने, म चाहिँ दाइ उहाँलाई फेरि पनि भन्दिनँ है, म दिदी नै भन्छु उहाँलाई है, दिदी नै भन्छु। र अर्को कुरो यहाँनिर के आयो भन्दाखेरि, प्रतिनिधित्वको कुरा आयो, धरानबाट उहाँ अस्ति स्वतन्त्रबाट उठ्नु भएको थियो र उहाँले 16,000 प्लस मत ल्याउनु भएको थियो। र यो मत भनेको चाहिँ मलाई जहाँसम्म लाग्छ,
हाम्रो सरिन दिदीले भन्दा पनि, सरिन दिदीलाई हेरेर भन्दा पनि रवि लामिछाने ज्यूलाई हेरेर दिएको मत हो। भोटरहरूले सरिन दिदीलाई होइन, रवि लामिछानेलाई हेरेर दिएको मत हो भनेर म चाहिँ बुझ्छु। यदि यो कुरा पत्याउनुहुन्न भने यो सुनसरीमा हजुरले पार्टी खोलेर, आफ्नै पार्टी खोलेर यति भोट ल्याएर देखाउनुहोस्। यो चाहिँ मेरो एउटा के हो, चुनौती हो है, चुनौती हो। यदि 16,606 भोट ल्याएर देखाउनुहोस् अनि पक्का सरिन तामाङ चाहिँ पक्का हो भन्ने म पत्याउँछु। आफैले पार्टी खोलेर त्यति भोट ल्याउनु भयो भने त दाजु पनि होइन, त्यस बेला त मलाई बाउ भन भनेर भन्नुहुन्छ होला। मलाई त डर पो लाग्न थालेको छ अचेलभोलि त, कसो कसो कमेन्टहरू हेर्छु अनि अचाक्ली हाँस उठ्छ है। कमेन्ट पोजिटिभ पनि छन्, नेगेटिभ पनि छन्, अचाक्ली हाँस उठ्छ घरि घरि है। म गुन्यु चोलो लगाएर, कुर्ता सुरुवाल लगाएर, अनि म छोरा मान्छे हुँ, कपाल लामो लामो पालेर है, अनि चट्ट ड्रेस चेन्ज गरेर, अनि मलाई दिदी भन्नुहोस् भनेर कसैले भन्यो भने, कसै कसैले भन्लान्, वचन हाल्न नसकेर भन्लान्, तर वास्तवमा भन्नुपर्दाखेरि म दिदी होइन, बहिनी होइन, म कसैको दाई हो, कसैको भाइ हो है। मैले कमेन्ट, तपाईँहरूको कमेन्टको रिप्लाई के पनि दिएको छु भन्दाखेरि, यदि म कुर्ता सुरुवाल लगाएर कपाल पारेर छोरी मान्छे बन्छु, बन्न सक्ने भए तपाईँले मलाई श्रीमती बनाउन सक्नुहुन्छ त, कसैले चेली बनाउन सक्नुहुन्छ त भनेर मैले कमेन्टको रिप्लाई पनि दिएको छु। उसो भएको हुनाले गर्दाखेरि हाम्रो सरिन दिदी हजुरले मैले दिदी भन्दैमा चित्त दुखाउनु पर्ने कुरो केही पनि छैन। म यहाँबाट मैले तपाईँलाई माफी मागेँ, फेरि पनि दिदी हजुरसँग माफी मागेँ। म हजुरलाई दाई भन्न सक्दिनँ, म हजुरलाई दिदी भन्छु। अरूले जे भन्नुहोस्, अरूले दाई भन्न लाउनु भयो, कमेन्टमा मैले धेरै हेरेँ, धेरैले तपाईँले दादा भन्नुभएको छ, दाई भन्नुभएको छ, तर म हजुरलाई नाना भन्छु, हजुरलाई दिदी भन्छु है। मेरो कुरो यति हो, तपाईँ रिसाउनु भए पनि तपाईँकै मुख कालो हो, खुसाउनु भए पनि तपाईँकै मुख गोरो हो। हजुरको कमेन्टहरू मैले हेरेँ है, हजुरको कमेन्टहरू मैले मजाले हेरेको छु है। त्यो त हजुरको कमेन्ट यहाँनिर छ, मैले यहाँनिर स्क्रिनसट गरेर यहाँनिर लगाएको छु, राम्ररी हेर्नु होला। र यहाँ हाम्रो दर्शकहरू जति हुनुहुन्छ, हाम्रो शुभचिन्तकहरू जति हुनुहुन्छ है, तपाईँले जति कमेन्ट गर्नुहोस्, तपाईँले जे भन्नुहोस्, जसो भन्नुहोस्, तर वास्तविक कुरा के हो त्यो कुरा हामी तपाईँले बुझौँ है। मेरो भन्नु यति हो। र अर्को कुरो अलिकति के चाहिँ हो भन्दाखेरि, सरिन दिदीले कमेन्टमा न त बाउपट्टिको, न त आमापट्टिको, न त रगतको साइनो छ, न त भावनाको साइनो छ भनेर लेखिराख्नुपर्ने कुनै तुक देख्दिनँ म है। यहाँ धरानमा अथवा विराटनगरमा अथवा चाहिँ तपाईँको बेलबारीमा अथवा इटरीमा अथवा बरा क्षेत्रमा धनकुटामा जुनसुकै ठाउँमा पनि मान्छेहरू छन्, त्यो यी सबै मान्छेहरू तपाईँको, तपाईँ हाम्रो भावनात्मक नाताको मान्छे मात्रै छैन है, रगतको नाताको मान्छे मात्रै पनि छैन है। हामी तपाईँले भावनाको नाताको, रगतको नाताको मान्छे पनि चाहिन्छ, र तपाईँ हामीलाई फाल्टो मान्छे पनि चाहिन्छ। मान्छे मान्छे नै सबैभन्दा ठुलो इन्धन हो भन्न चाहन्छु। र कमेन्ट जाओस्, तल मुनि कमेन्ट जाओस् है, मुनि मुनि कमेन्ट बक्स छ, कमेन्ट बक्समा हर र कमेन्ट जाओस् है, हजुरहरूको कमेन्ट जाओस्, फटाफट कमेन्ट जाओस् है। थ्याङ्क यू।